हेर्नुस् होला बाइक यस्तो भएको रहेछ, स्पटेड भएको रहेछ नि त है। हेर्नुहोस् होला है ब्यान्ड भएको है, कस्तो डरलाग्दो ब्यान्ड भएको रहेछ है। आज त खोलिसकेछ, अब यो भित्र खोलेर हेर्ने अरे नि त। फाइनली म चाहिँ आइसकेँ ग्यारेजमा, अनि अब हेरौँ है के गराउनु पर्ने, अनि बजेट पनि हेर्नु पऱ्यो नि त, बजेट पनि एकदम फुल भइरहेको छ। र बाइक चाहिँ अहिले टेस्टमा लगिरहेको छ नि त, त्यो भएपछि त हेरौँ के भ्याउँछ है। फेरि अब अलिक पैसा पनि कम्ती छ नि त, बाइकको काम चाहिँ हुँदैछ है। त्यहाँनिर त्यो ब्याकको भाग जुन चाहिँ ब्याकको थियो है, मैले त्यसले गर्दा चाहिँ एकदमै घिनलाग्दो देखिरहेको थियो नि त। अनि त्यहाँनिर अहिले खोल्दैछ, ट्यापेटहरू अलिक टाइट गर्नु अरे नि त। त्यो तिनजेलसम्म चाहिँ म लन्च गरिहाल्छु है, मगाइरहेको छु राइस है। अनि यहाँ चाहिँ एकदमै राम्रो पाउँछ नि त, हामी जहिले पनि आउँछ यहीँनिर खान्छ। ओके, त्यसो भए खाइहाल्छु, त्यहाँबाट तपाईँलाई एकैचोटि एकछिनमा भेट्छु नि। लन्च पनि भइसक्यो, अनि अब चाहिँ शान्ति भयो नि त, ब्रेकफास्ट पनि गरेको थिएन नि त, अनि अब चाहिँ आरामसे काम गर्नु सक्छ नि त। र हेरौँ है माथि कति के काम गर्छ आइडिया लेख्न। आज त खोलिसकेछ, अब यो भित्र खोलेर हेर्ने अरे नि त। यो ठिकै होइन यहाँ रुस हो माथिको चाहिँ ठिकै रहेछ, अनि अलिकति लुज भएको थियो रहेछ, टाइट गरिरहेको छ अहिले है। अनि मेन चाहिँ पहिला चाहिँ यहाँनिर तपाईँहरूको यो इन्जिन सफा गर्दैछ नि त, पुरा मैला भइरहेको रहेछ। त्यहाँबाट चाहिँ फेरि जोडेर एकताल साउन्ड आउँछ कि आउँदैन हेरौँ, नत्र भने त फेरि यो निकाल्नु पर्ने रहेछ नि त, यहाँबाट चाहिँ फेरि चेक गर्नुपर्छ त्यो। गाइस मैला चाहिँ खतरा थियो कि, यसमा आरामसे कुदाउनुहोस् होला, कसको बाइक होला यो चाहिँ, मान्छेलाई चाहिँ डरलाग्दो चोट लाग्यो होला है, हात खुट्टा चाहिँ भाँच्छ होला। हेर्नुहोस् होला है ब्यान्ड भएको है, कस्तो डरलाग्दो ब्यान्ड भएको रहेछ यो बाइक रहेछ। जति सक्दो एकदमै बिस्तारै कुदाउनु, अनि प्लेन्समा चाहिँ मलाई पनि पुरा डर लाग्छ है कुदाउनु। यहाँ चाहिँ अब ठुलो रोडले गर्दा चाहिँ अब यता रङ साइडबाट पनि ओभरटेक गरिरहेको हुन्छ, 60 स्पिडहरू पनि केही जस्तै लाग्दैन नि त यता हो। अनि अलिकति टच भयो भने फेरि यहाँ चाहिँ अब अलिक रिक्सी छ कि, अब माथितिरै ठिक छ चलाउनु भनौँ न, किनभने अब त्यस्तो स्पिड हुँदैन, लड्यो भने पनि अलिअलि मात्रै लाग्छ। यहाँ चाहिँ आधी कल्चो नभए चाहिँ डरलाग्दो हुन्छ नि त एक्सिडेन्ट है। गाइस मैले अघि भन्दै थिएँ 390 एक्सिडेन्ट भयो तपाईँहरूले बिस्तारै कुदाउनु भनेर, मलाई चाहिँ यो कुरा सुनेर चाहिँ एकदमै दुःख लाग्यो। किन भन्दाखेरि चाहिँ यही बाइक रहेछ, अनि यो चिनाजाना भाइ रहेछ नि त, यहाँ काम गर्थ्यो नेपाली भाइ, ऊ भाइ मङ्पू कहाँको है, तर मसँग यहाँ बात गरिरहेको थियो कि। अहिले फोटो हेर्दा चाहिँ मैले छक्कै परेँ नि त, यी हेर्नुहोस् होला बाइक यस्तो भएको रहेछ, स्पटेड भएको रहेछ नि त है। अन्त एक्जरको हेलमेट चाहिँ दुई फ्याक्ला भएर चाहिँ टाउको यस्तो पुरा पड्केको रहेछ है, मैले फोटो हेरेको थिएँ, डर पनि लाग्यो। बिहान भएको रहेछ यो एक्सिडेन्ट, अनि बिचरा ऊ भाइ त्यही, अब म पहिला बेनेली मेरो 600 हुँदाखेरि आउँदाखेरि चाहिँ बिचरा मसँग बात गर्थ्यो नि त, एकदमै सिधा केटा थियो कि, अब हुन्छ नि मलाई चाहिँ अब सिधा लाग्थ्यो है, अब बातहरू गर्थ्यो राम्रो थियो नि त। म छक्यो पऱ्यो कि हो, अन्त उनीहरूले ठिकै भन्यो नि त एक्सिडेन्ट भएको यहीँ ग्यारेजको भन्यो, अनि नेपाली लड्का भन्दाखेरि चाहिँ मलाई थाहा थियो नि त, त्यो भाइ खालि थियो नि त, हो कि होइन जस्तै लाग्यो, तर एकदमै दुःख लाग्यो क्या कुरा सुनेर। अब छोडेर त जानुपर्छ एक दिन, तर अब यति नै हो गाइस, यो बाइकहरू चाहिँ अब डरलाग्दो कुद्छ नि त 390 है, त्यही कारण चाहिँ अब तपाईँहरूको लिमिटमा कुदाउनुहोस् है। मैले अघि पनि भने है, त्यहाँ हेर्दा नै अब कस्तो डरलाग्दो भएको छ यो मान्छे चाहिँ, अब खुट्टाहरू भाँच्छ के भयो भनेर है। तर अब म पनि एउटा राइडर हो, अब म पनि लिमिटमा कुद्छु नि त, मलाई थाहा छ है कति स्पिडमा म सक्छु, कतिमा कन्ट्रोल गर्नु सक्छु होइन, त्यति त मलाई थाहा छ नि त। त्यही कारण चाहिँ म त्यो दिन चाहिँ ज्यादा चाहिँ हिँड्दिनँ क्या, त्यही कारण चाहिँ अब अहिले भाइहरू छ है सिक्नेहरू, उहाँहरू पनि एकदमै जोगेर कुदाउनु होला, किनभने अर्कोले मजा होइन, अर्कोले कुदाउनै पर्ने खालको कुदाउँछ नि त। कुदाएर मात्रै त हुँदैन है, तर एउटा कन्ट्रोल पनि हुनु पऱ्यो कि, अब जस्तै स्पिडमा गएर यहाँ रोक भने चाहिँ त्यहाँ रोक्ने हुनु पऱ्यो नि त। अब हामीलाई त अब धेरै अगाडि भयो होइन, 13-14 भयो कुदाएको, तर हामीलाई नलेज छ नि त कतिमा रोक्नु पर्छ कति के हो होइन। तर अहिलेकोहरूलाई चाहिँ अब मैले राइड गरेको हेरिरहेको छु, ओभर स्पिड छ कोही बेला गाडीको छेउतिर, अब कन्ट्रोलै नहुनेहरू पनि देखेको छु क्या, त्यही कारण चाहिँ जोगिनुपर्छ है। स्याड न्युज क्या साँच्चै, मोटामोटी काम त सकिसक्यो, साफसफाइ भइसक्यो है, अनि अब हेरौँ है अझै जोड्दै जाउँ न। र यो मोबिल त अब काम नलाग्ने नै भयो, काम नै लागेको नै है, यो के भयो भन्दा त माटोहरू पनि पुरा रहेछ नि त, त्यसले गर्दा चाहिँ अब नयाँ मोबिल हाल्नुपर्छ यसको। बिहान आएको म अम्बो कति बजिसक्यो भन्दाखेरि 4:00 चाहिँ 5 मिनट छ क्या हो, अनि अब चाहिँ यो मोबिलहरू ल्याउनु आएको, 100 उसमै जोड न बात्नु, 100 उसमै जोड न बात्नु, 100 गाइस सामान त किनिसक्यो, मोबिल 2.5 लिटर सिधा होगा नि यसमा। बुलेटको हेर्नुहोस् होला यहाँनिर तपाईँहरू, यो त ग्यास किट हो नि त, तर प्याक त दामी गरिदिएको रहेछ कि, यस्तो दामी के हुन्छ नि, मात्र 65 छ गाइस। यसको इन्जिनको चाहिँ त्यति काम थिएन है, तर यसको काम भनेको चाहिँ त्यो यो माथिको ट्यापिट थियो नि त, यो माथिकोले गर्दा चाहिँ मुनि पनि मिलाउनु पर्छ, त्यसले गर्दा मात्रै खोलेको, बाँकी त्यो इन्जिनहरू चाहिँ बनाएको होइन है।
अनि यसको फिल्टर चाहिँ यहाँ छ है, अनि नयाँ चाहिँ हालिसकेको छ। नयाँ चाहिँ डाइरेक्ट हाल्नु हुँदैन नि त, तर यसलाई चाहिँ अलिकति मोबिल चाहिँ हाल्नै पर्छ। पहिले मोबिल त डालकै डाल्न पडेको होइन जस्तो, अनि माथिको कभर छ यो दुइटा है, त्यहाँबाट यो साइलेन्सर जोडेपछि त बास भयो। बाँकी अरू काम चाहिँ अब बादमा गराउने, अनि बाँकी रह्यो भनेको चाहिँ अब के काम छ भन्दाखेरि चाहिँ यो चाहिँ यो भाँचिन आँटेको छ। अनि हिजो चाहिँ मैले यहाँको हेडलाइट चाहिँ अर्को चेन्ज गरेको छु है, यो एलइडी, अनि अब यहाँ चाहिँ फग लाइटहरू पनि हाल्ने एक दुई दिनमा। तर आज चाहिँ अब ग्यारेजमै बित्यो कि बिहान दिन बेलुकासम्म। भिडियो हेर्दा चाहिँ 8-7 मिनटको हुन्छ नि त, तर देख्नुभयो होला है मेहनत चाहिँ डरलाग्दो छ क्या। बिहान म 12 बजीतिर आएको आउनु चाहिँ है, तर कति 5-6 घन्टा भइसक्यो हुन्छ नि, अब अझैसम्म रेडी भएको छैन। यो 7-8 चाहिँ बज्छ होला सायद। निचे त किया नट टाइट जाएगा त बर्बाद होला। सबै भइसक्यो अब काम, अनि अब यहाँ चाहिँ यसो स्टार्ट भयो ल, आग लगाइदो गाइस। अब चाहिँ ठिक भयो हो, अब जो फिटिङ हुँदैछ एकदमै थाक्यो कि एउटा जग्गा खास म बस्नु सक्दिनँ नि त, तर पनि म आज बसेँ क्या। फर्स्ट टाइम लाइफमा चाहिँ यही बाइकको लागि चाहिँ म बसेको होला, नत्र भने चाहिँ म बस्दिनँ नि, थोडी मात्रै राख्थेँ नि त। त्यही अब बसेरै हेरेको चाहिँ राम्रो नि त होइन। प्लस यो अलिकति बिल्डिङ छ नि त यो, र जुन चाहिँ स्ट्यान्ड चाहिँ पुरा ढल्किँदैछ यसको है, अलिकति त्यहाँ गर्ने भनेको यहाँनिर ग्यास वेल्डिङ हुँदो रहेछ नि त, त्यो गरिदिन्छ। मेरो काम चाहिँ सकिसक्यो है, अनि मैले त्यो चाहिँ हालिनँ ब्यागको, अनि होस् यतिकै राम्रो देख्ने रहेछ यो चाहिँ लगिराखेको है, कोही बेला इमर्जेन्सी त्यो छ भने चाहिँ एकदमै सजिलो हुन्छ नि त।